हामीले उपदेश 29-27 पदबाट एबोमिनेसन भन्ने परमेश्वरले घृणा गर्नुहुने भन्ने कुराहरूलाई हामीले हेरिरहेका छौँ। अनि त्यसको सन्दर्भमा हामीले छर्ने अनि कटनी गर्ने अनि विशेष गरी हेरिरहेको सन्दर्भ के छ भन्दाखेरि चाहिँ तेजको विषयमा हामीले हेरिरहेका छौँ। अनि हामीमा भएको जति पनि नकारात्मक नेगेटिभ इमोसन्सहरू छ, नकारात्मक भावनाहरू छ, वास्तवमा त्यो नकारात्मक हुनको लागि प्रभुले दिनुभएको होइन, तर त्यसलाई चाहिँ हाम्रो चाहनाले, हाम्रो अभिलाषाले गर्दाखेरि, हाम्रो गलत चाहनाले गर्दाखेरि त्यो नकारात्मक भएको। हाम्रो जति पनि नेगेटिभ इमोसन्सहरू छ त्यसको वास्तवमा पोजिटिभ पर्पसेसहरू थियो। जस्तो कि अभिलाषा भन्छ नि है, डिजायर भन्छ नि। डिजायर त्यसको लागि दिएको भन्दाखेरि चाहिँ डिजायर चाहिँ हामीमा अर्नेस्ट डिजायर छ भने मात्रै हामी परमेश्वरको चाहना गर्छौँ। तर त्यो डिजायरसँग चाहिँ तपाईँले जब सिनलाई जोड्नुहुन्छ तब त्यो चाहिँ के बनिन्छ? गलत अभिलाषा बनिन्छ होइन। सो त्यो तृष्णा छ नि हाम्रोमा, थर्स्ट छ नि। थर्स्ट केसको लागि दिएको हो? तृष्णा केसको लागि? धार्मिकताको लागि दिएको। धन्य धार्मिकताको निम्ति तिर्खाउनेहरू। सो प्रभुले तिर्खाउनेहरू चाहिँ तिम्रो दुष्ट भन्नु भएन, तर केसको लागि तिर्खाउँदैछौ? धार्मिकताको लागि तिर्खाउँदैछौ या अधार्मिकताको? सो मैले यदि त्यो तृष्णालाई धार्मिकतामा प्रयोग गरेको छुइनँ भने चाहिँ बीचको छैन, बीचको चाहिँ छैन। संसारमा चाहिँ हुन्छ नि है, गुलियो परेको अमिलो पनि हुन्छ है, अमिलो परेको, नुनिलो परेको गुलियो पनि हुन्छ, स्विट एन्ड सावर हुन्छ है। द किङडममा चाहिँ त्यस्तो छैन कि अँध्यारो छ कि उज्यालो छ। सो मैले यदि मेरो इमोसन्स, यदि मैले मेरो भावनालाई चाहिँ मैले सकारात्मक ठाउँमा लगाइन भने चाहिँ, सकारात्मक अथवा परमेश्वरको इच्छामा लगाइन भने चाहिँ मैले संसारको इच्छामा लगाउँछु। सो हामीले एउटा वर्डलाई हेरिरहेको छौँ, युडोमोनिया भन्ने कुरालाई, जो चाहिँ प्लाटो भन्ने एउटा फिलोसफरले के गरेको हो, प्रभु यीशु ख्रीष्ट आउनु भन्दाखेरि जो 426 वर्ष अगाडि जन्मेको थियो, त्यो व्यक्तिले कोइन गरेको एउटा वर्ड हो, उसले बनाएको एउटा शब्द हो। अनि त्यो शब्दले चाहिँ के दिन्छ? एउटा फल्स, एउटा नक्कली सन्तुष्टि, नक्कली सन्तुष्टि दिन्छ, जसलाई चाहिँ हिजो हामीले मिराज भनेर हेर्दैथ्यौँ। मिराज भनेर जब पनि एउटा मान्छे मरुभूमिमा हिँड्छ, त्यति बेला त्यो मरुभूमिमा हिँड्दै गर्दाखेरि चाहिँ उसको आँखाले एउटा यस्तो खोला, एउटा यस्तो दहलाई, अब नेपालीमा त्यसलाई के भन्ने, मृग तृष्णा भनेको छैन, मतलब एउटा यस्तो त्यो एनिमल्सहरूले पनि त्यो इट्स लाइक के भन्नु, एउटा रिभर जस्तो देख्छ, वास्तवमा होइन त्यो चाहिँ। सो के हो त्यो चाहिँ? त्यस्तै प्रकारले मान्छेले जब युडोमोनियामा जिउन थाल्छ, उसको वरिपरि खोला देख्छ, तर ऊ चाहिँ यस्तो साह्रो डरलाग्दो तृष्णाले ऊ मर्नु आँटिसकेको हुन्छ, डिहाइड्रेट भइसकेको हुन्छ स्पिरिचुअली। अनि डिहाइड्रेट फिजिकल्ली त भएको हुँदैन, तर स्पिरिचुअली नि त्यो युडोमोनियाको लागि चाहिँ शैतानले आज त्यो पुरा गर्नको लागि चाहिँ विभिन्न किसिमको तरिका, उपाय, हामीलाई भुल्याउने, अल्मलाउने कुराहरू राखिरहेको हुन्छ। त जति हामी प्रभुसँग मच्योर हिँड्दै जान्छौँ, हामी जति प्रभुसँग हामी परिपक्व हुँदै जान्छौँ, त्यति बेला चाहिँ के हुन्छ भने हाम्रो जीवनमा परमेश्वरको पूर्णतालाई हामी देख्न थाल्छौँ है। हामी बुझ्न थाल्छौँ कि हामी कस्तो अभागी, हामी कस्तो अन्धो, कस्तो नाङ्गो रहेछौँ। युडोमोनियामा चर्च अफ लाउडिसिया जिरहेको थियो होइन। लाउडिसियाको चर्चले के भन्नुभएको थियो? म आफैलाई म धनी छु, मलाई केही कुराको पनि अभाव छैन, मेरो आँखा यस्तो साह्रो चकिलो देख्छु मैले भनिकन। तर प्रभुको दृष्टिकोणमा चाहिँ के थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ नाङ्गो थियो। सो प्रभुले नि कसैलाई, हेर्नुहोस् एउटा कुरा याद गर्नुहोस् कि हामी मान्छेले जस्तो तँ रङ तँ राइट भनेर भन्नुहुन्न, तर प्रभुले चाहिँ सिधा हाम्रो जीवनको कहाँ चाहिँ प्रब्लम छ
त्यसलाई शक्तिशाली रूपमा प्रभुले प्रस्तुत गर्नुहुन्छ भन्नुहुन्छ। सो यो लौडिसियाको मण्डलीलाई तिमीहरू त रङ हो, तिमीहरू त गलत हो भनेर प्रभुले भन्नु भएन, तर उसको थटलाई नि उसको प्रभुमा हुने सम्पूर्णता र आफ्नै विचारको सम्पूर्णताको भिन्नतालाई प्रभुले देखाइदिनु भयो। लौडिसियाको चर्चले नि तपाईँले हेर्नुहोस्, प्रकाशक किताब 3 अध्याय खोल्नुहोस् एकैछिन मसँग, अनि त्यो 3 अध्यायलाई तपाईँले हेर्नुभयो भने 3 अध्यायको 14 मतलब उसले भनेको कुराहरू 17मा छ, तर 14 देखि नै पढौँ। सो हामी राम्रोसँगले यो कुरालाई सुन्नुहोस् है, तपाईँले ध्यान दिएर। 2 किसिमको फुलफिलमेन्ट छ। एउटा चाहिँ संसारबाट आउने जसलाई चाहिँ युडोमोनिया भन्छ, अनि अर्को चाहिँ प्रभुबाट आउने है, त्यो चाहिँ यीशु ख्रीष्टको पूर्णता हो, प्रभुको पूर्ण आनन्द हो त्यो चाहिँ। सो प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरालाई हामी देख्छौँ लौडिसियाको मण्डलीलाई, अनि लौडिसियामा भएको मण्डलीको दूतलाई लेख, यी कुरा विश्वासयोग्य र साँचो साक्षी परमेश्वरको सृष्टिको शुद्ध आमीनले भन्नुहुन्छ। मलाई तिम्रो कामहरू थाहा छ, तिमी न त चिसो छौ न त तातो, कि चिसो कि तातो भए त हुने थियो। तिमी न त तातो न चिसो, तर मन तातो भएको हुनाले मेरो मुखबाट म थुकिदिने थिएँ। सो यो मतलब मन तातो अवस्थालाई चाहिँ प्रभुले मनै पराउनु हुँदैन। किन चाहिँ मैले अस्ति तपाईँहरूसँग सेयर गरेको थिएँ, किन चाहिँ चिसो भन्नुभएको? चिसो पानीले चाहिँ बाइबलमा के भनेको छ, टाढोको शुभ खबरलाई देखाउँछ। सो त्यो चिसो भनेको चाहिँ नट इन द सेन्स अफ हुन्छ नि डेड, एउटा मरेको अवस्था भनेको होइन, तर त्यो चाहिँ एउटा तृष्णा मेटाउने पानीको रूप बताएको है। अनि तातोले त जलवन्त भएको देखाउँछ है, तर ऊ चाहिँ के थियो, मिक्सचर अफ बोथ थियो। सो के भयो, बिचको जीवनलाई जिइरहेको थियो। म चाहिँ धर्मी पनि हुँदिन, पापी पनि हुँदिन, बिचैको ठिकैको जीवन जिउँछु भनेकन जिइरहेको थियो है। अनि उसको थट चाहिँ के थियो, उसको युडोमोनिया के थियो भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यो भर्स 17 छ नि, दिस इज युडोमोनिया। युडोमोनिया भनेको चाहिँ एउटा फुलफिलमेन्ट, एक किसिमको सेन्स अफ फल्स फुलफिलमेन्ट, पूर्णताको आभास, तर त्यो वास्तविक पूर्णता होइन, तर नकली पूर्णता हो। सो यहाँ के भन्दै छ हेर्नुहोस्, उसले के भन्दै थियो, म धनी छु भन्दै थियो, नम्बर 1 आइ एम रिच भन्रहेको थियो। सो उसको युडोमोनियाले के भन्दै थियो, उसलाई म धनी छु। कोही बेला हामी पनि त्यस्तै युडोमोनियामा जिउँछ नि, ओ म वचन जान्दछु, डोन्ट टेल मी, मलाई नसिकाऊ, मलाई भन्नु पर्दैन, मलाई जान्नु पर्दैन। तर वास्तवमा नै हामी कति दरिद्र, कति अभाव, कस्तो खालको जीवन हामीले जिउँदै गरेको हुन्छ। परिस्थितिमा मात्रै देखा पर्दो रहेछ त्यो चाहिँ, परिस्थिति अनुसार सधैँ देखा पर्दैन। हामी जब पनि कुनै परिस्थितिसँग एक्सपोज हुन थाल्छौँ, त्यहाँदेखि हामी भित्र भएको कुराहरूलाई देख्न सक्छौँ। म तपाईँहरूको बारेमा म भन्न सक्दिनँ, किनभने हामी सबैजना इन्डिभिजुअल हो। मैले आफ्नो लाइफलाई विचार गर्दै थिएँ, मेरो जीवनमा म एकदमै सही छु जस्तो लाग्छ मलाई, तर पवित्र आत्माले नि यस्तो प्रकारले देखाइदिनुहुन्छ जीवनको गल्तीहरू, अनि त्यति बेला लाज पनि लाग्छ है। त्यो रिएक्सनलाई त्यो देख्दै गर्दा लाज लाग्छ। अब प्रभुको अगाडि पश्चातापी हुन्छौँ कोही बेला हामी भन्दैनौँ होइन होला प्रभु, त्यो त म होइन होला भनेर। तर पवित्र आत्माले जहिले पनि अँध्यारोको कुरालाई उज्यालोमा देखाउने काम गरि नै राख्नु भएको हुन्छ। त्यो त पवित्र आत्माको सेवकाई नै हो। त यहाँ पनि प्रभुले के देखाउनु हुँदैछ, उसले भन्दै थियो, म धनी छु र मसँग धन सम्पत्ति छन् र मलाई केही कुराको खाँचो छैन। सो उसले 3वटा कुरा भनेको रहेछ है। अनि के भन्दैछ, म चाहिँ धनी छु, मसँग धन सम्पत्ति छ र मसँग केही कुराको खाँचो छैन। सो के भन्दै थियो, मतलब युडोमोनियामा थियो। युडोमोनिया भनेको चाहिँ के हो, त्यो भनेको चाहिँ त्यो फुलफिलमेन्ट हो है, त्यसको मतलब संसार प्लेटोको थ्योरीमा चाहिँ। सो ऊ के थियो, यसो हेर्दाखेरि म धनी छु, मलाई केही अभाव छैन है, मलाई केही कुराको खाँचो छैन। अब दाउदले पनि त्यही भनेको छ नि त होइन, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो छैन। तर दाउदको भजन सङ्ग्रह 23 अध्यायको भनाइ र यहाँ लौडिसियाको मण्डलीको भनाइमा चाहिँ फार डिफरेन्स थियो, यति साह्रो भिन्नता थियो। दाउदले चाहिँ नि
दाउदले पनि भनेको छ नि मलाई केही कुराको खाँचो छैन, त्यसो भनेको छैन भजन सङ्ग्रह 23 अध्यायको 1 पदमा। तर दाउदले केही कुराको खाँचो छैन भनेको चाहिँ उसले कति बेला त्यो भन्नुभन्दा अगाडि उसले के भनेको छ, परमप्रभु चाहिँ मेरो गोठालो हुनुहुन्छ। तर यहाँ चाहिँ नि यहाँ त्यस्तो थिएन। तर उसले के थियो, परमप्रभु गोठालो हो कि होइन, कतिजनाको परमप्रभु गोठालो नभइकन नै यदि हाम्रो जीवनमा हो म धनी छु, मलाई खाँचो, मलाई केही कुराको अभाव छैन है, मलाई त्यस्तो खालके विचार राख्छ भने म धनी छु, मसँग धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन। कति बेला त्यस्तो युडिमोनिया केले दिन्छ भने नि संसारमा जब हामी संसारको शिक्षालाई हासिल गर्छौँ, आफै धन कमाउने हुन्छौँ, जनि आफै लाइफमा सेटल्ड हुन्छौँ, तिमीलाई थाहा छ तिम्रो स्यालेरी पाक्छ, महिना मरेपछि टक्कै तिमीले 1-2 लाख स्यालेरी पाउँछौ, तिमी सेटल्ड छौ, तिम्रो करोडौं रुपियाँको घर छ, त्यहाँदेखि चाहिँ नि हामी के हुन्छौँ, त्यसले एउटा प्रभुसँग हामी जोडेका छैनौँ है। स्ट्रक्चरल थिङ्किङ छ भने चाहिँ हामी के भन्छ, यस म धनी छु है, अब मसँग केही कुराको अब धन सम्पत्तिको अभाव नै छैन, म धनी छु, मसँग धन सम्पत्ति छ र मसँग केही कुराको अभाव छैन। त्यही थ्योरी नै हामी पनि अप्नाउँछौँ। तर हामी एकदम गुड चर्च गोअर, राम्रो चर्च जाने मान्छे हुन्छ, गुड टाइथ गिभर हुन्छौँ, अनि के हुन्छ त्यसले झन् एड गरिदिन्छ। एउटा भनाइ छ नि, इङ्ग्लिसमा भनाइ भन्छ नि है, के भरे सुगर कोटिङ भन्छ नि, आइसिङ अन द केक भन्छ नि। आइसिङ अन द केक भनेको त्यो केक त त्यसै पनि मिठो छ, त्यही माथिबाट क्रिमको आइस बनाइदिन्छ, अन्त के भयो झन् दामी है। अनि त्यसले हामीलाई एक किसिमको सेन्स अफ के भन्नु फुलफिलमेन्ट दिन्छ, यस म 10 अंश पनि दिँदैछु, म चर्च पनि जाँदैछु। त्यस्तै भनेको थियो नि एउटा फरिसीले प्रार्थना गर्दै गर्दाखेरि है, म त के गर्छु पुदिनाको पनि 10 अंश दिन्छु, सबै कुराको दिन्छु, सुपको पनि दिन्छु, म हप्तामा 2 पल्ट उपवास पनि बस्छु। उसकोमा पनि के थियो, एउटा युडेमोनिया थियो। सुन्नुहोस् है, स्पिरिचुअल मान्छेको लाइफमा नि कोही बेला नि युडेमोनियाको सेन्सले भर्छ। तर हामी चाहिँ नि प्रभु बिना चाहिँ हामी 1 सेकेन्ड पनि म बाँच्न सक्दिनँ, प्रभु बिना चाहिँ म चाहिँ केही पनि होइन भन्ने सेन्स चाहिँ नि हाम्रो लागि सबैभन्दा ग्रेटेस्ट सेन्स हो। प्रभु बिना हामी यस्तो इन्सिक्योर फिल गर्छौँ नि, त्यो चाहिँ एकदमै ग्रेटेस्ट सेन्स हो साँच्चै नै प्रभुसँग हिँडेको। प्रभुसँग किनभने म चाहिँ के पनि गर्नै सक्दिनँ, अर्को कुरा चाहिँ आई डोन्ट नो हाउ टु डु है। युडोमोनियाले चाहिँ के भन्छ भने चाहिँ तिमी सबै जान्दैछौ, गरिहाल्छौ, तिमी यु क्यान ह्यान्डल, तिमी लाइफमा जेसुकै गरिदिन्छौ, त्यो अर्को फल्स कन्फिडेन्स आयो। सो उसले चाहिँ के गर्दै थियो, यो लौडिसियाको मण्डली चाहिँ उसले भनिरहेको थियो म धनी छु, मसँग धन सम्पत्ति छ, मलाई केही कुराको खाँचो छैन। दाउदले चाहिँ भन्दैछ परमप्रभु मेरो गोठालो हुनुहुन्छ है, उहाँले मलाई हरियो खड्कामा सुताउनुहुन्छ, सुक्चैनको पानीले डराउनुहुन्छ, मलाई केही कुराको खाँचो छैन। दाउदले पनि भनेको छ त्यही कुरा, तर दाउदले चाहिँ त्यो कुरा प्रभुसँग जोडिएर भनेको छ। यो कुरा चाहिँ फेरि उसले चाहिँ प्रभु बिनै भनेको छ, किनभने उसकोमा लिटरली फिजिकल वेल्थ थियो। लाउडिसिया एकदमै धनी ठाउँ थियो, धनी मान्छेहरू थियो, उनीहरूकोमा धेरै पैसाहरू थियो, धेरै पैसा थियो। स्ट्रक्चर वाइज उनीहरू के थियो, एकदमै स्ट्रङ थियो। स्ट्रक्चरल चाहिँ उनीहरूको कलोसल एकदमै भयो, भव्य थियो। तर प्रभुले के भन्नुहुँदैछ हेर्नुहोस् है, प्रभुले भन्नुहुँदैछ तिमीले त्यसो भनेको हुनाले तर वास्तवमा तिमी के छौ, दुखी, अभागी, गरिब, अन्धा र नाङ्गो छौ। 5वटा कुरा थिएछ उसको लाइफमा। वास्तवमा चाहिँ ऊ के थियो, दुखी रहेछ। अन्त अभागी भन्ने शब्दलाई चलाएको छ बाइबलमा है, अभागी। अब नेपाली यहाँ हाम्रो बाइबलमा चाहिँ अभागी भनेर लेखेको छ। सो अब अभागी भन्दैछ है, दुखी तिमी के छौ, तिमी दुखी, अभागी, गरिब, अन्धा र नाङ्गो छौ। अस्ति हामीले हेरेको थियौँ नि 2 किसिमको हामी यो टेन्टबाट निस्केर जाँदाखेरि चाहिँ हामी के भेटाइनु हुँदैन अरे, नाङ्गो भेटाइनु हुँदैन भन्ने कुरा 2 कोरिन्थी 5 अध्यायमा हामीले सिक्दै थियौँ। यो टेन्टबाट हामी निस्केर जान्छौँ नि एक दिन, यो डेराबाट हामी निस्केर जान्छौँ नि, त्यति बेला चाहिँ हामी नाङ्गो भेटाइनु हुँदैन। नाङ्गो भनेको चाहिँ नि त्यो स्टेट हो
जहाँ चाहिँ आदम र हव्वाले आज्ञा उल्लङ्घन गर्दाखेरि फर्स्ट थिङ उनीहरूले के देख्यो? नाङ्गो देख्यो। अनि उनीहरूले चाहिँ नाङ्गो बनालाई केले छोप्ने कोसिस गर्यो? पातहरूले, आफ्नै धार्मिकताको पातहरूले। अनि यशायाको किताब 64 अध्यायको 6 पदले के भनेको छ? हाम्रो धार्मिकता त पातहरू जस्तै ओइलाएर जाइहाल्छ भनेर भनेको छ। हेर्नुहोस् है, ओइलाएर जाइहाल्छ हाम्रो धार्मिकता त। अनि कतिजना मान्छे चाहिँ नि यो टेन्टबाट निस्किँदाखेरि नि आफूलाई के भेटाउँछ? नाङ्गो भेटाउँछ। किनभने ऊ जबसम्म हामी युडेमोनियामा जिउँदै गरेको हुन्छौँ नि, हामीलाई एउटा फल्स सेन्स अफ हुन्छ नि फुलफिलमेन्ट हो, फास्टिङ बस्छु, म प्रार्थना गर्छु, मतलब हामी यसो हाम्रो राइटियसनेसको लिस्टहरू बनाउँछौँ। अनि प्लस फेरि हाम्रो स्ट्रक्चरल हाम्रो एउटा कुन मतलब एउटा ढाँचाको हिसाबले हामी सोच्छौँ, तर हामीमा केही पनि हुँदैन। जसरी यो चर्च यति साह्रो दरिद्र थियो प्रभुको नजरमा। अनि प्रभुले के भन्नुभयो? त्यति मात्रै भन्नु भएन, प्रभुले उनीहरूलाई प्रब्लम राइट र रङ भन्नु भएन, प्रब्लम देखाइदिनु भयो। तिम्रो प्रब्लम चाहिँ तिम्रो फल्स सेन्स अफ सिक्युरिटी। अब दोस्रो थिस्सलुनिकी पहिलो थिस्सलुनिकी 5 अध्यायले के भन्छ? जब मान्छेले शान्ति र आराम सुरक्षा भन्दै गरेको हुन्छ, त्यति बेला चाहिँ अचानक त्यो दिन आइपर्छ है भनेर प्रभुले भन्नुभएको छ। हेर्नुहोस् है, एउटा फल्स सेन्स अफ सिक्युरिटी भएको बेलामा चाहिँ नि मान्छेलाई अचानक त्यो दिन पक्रिन्छ। त्यो भनेको चाहिँ मान्छेले कस्तो सम्झिन्छ? एन्ड टाइम्स त्यो सम्झिन्छ होइन? मृत्यु पनि हो नि। एउटा धनी मान्छेले के भन्यो? मेरो सबै छ, अब म ठुल्ठुलो भकारीहरू बनाउँछु होइन, म ठुलो भकारी बनाउँछु, म ठुलो यो गर्छु त्यो गर्छु भनेको बेलामा चाहिँ प्रभुले के भन्नुभयो? ए मूर्ख, आज राति नै तेरो प्राण चाहिएको छ। सो त्यो भनेको चाहिँ एन्ड टाइम्स भनेको होइन। उसको लागि चाहिँ के भयो? एन्ड आयो, उसको एन्ड सक्यो, उसको लाइफ, उसको टाइम सक्यो। किन? उसले आफ्नो टाइम त्यस्तै प्रकारले नि प्रभुले हामी हरेकलाई आफ्नो आफ्नो समयहरू दिनुभएको छ। अनि यो समयहरू महत्त्वपूर्ण छ। म सधैँ तपाईँलाई यो कुरा भन्छु, हाम्रो समयहरू महत्त्वपूर्ण छ। जबसम्म नि हामी फल्स कुराहरूमा झुटको शरणस्थान मुनि लुकिरहेको हुन्छौँ, लुकिरहेको हुन्छौँ नि, तबसम्म चाहिँ हाम्रो त्यो समय चाहिँ हामी सबै बर्बाद भएको समय हो। किन? हामी झुटको शरणस्थान मुनि लुकिरहेछौँ, जबकि हामीलाई थाहा छ ओरिजिनल पनि छ। साँच्चैकै शरणस्थान चाहिँ प्रभु हुनुहुन्छ भन्ने हामीलाई थाहा हुँदा हुँदै पनि हामी झुटको शरणस्थानमा लुक्छौँ, हामी झुटको बहाना बनाउँछौँ, अनि त्यसमा लुकेको कारणले गर्दाखेरि चाहिँ हाम्रो समय बर्बाद हुँदै गरेको हुन्छ। सो यो यहाँ के देख्छ भने नि, प्रभुले तिमीहरू रङ हो भन्नु भएन, यो चर्चलाई तिमीहरू गलत हो भन्नु भएन, तर प्रभुले के गर्नुभएको छ? सल्लाह दिनुभएको छ। प्रभुले नि काउन्सिल दिनुभएको छ। अनि काउन्सिल चाहिँ के भन्नुभयो? तिमी धनी हुनलाई आगोमा शुद्ध पारेको सुन र तिम्रो त्यो नग्नताको शरम नदेखियोस् भनेर तिमीले लाउनलाई सेतो लुगा र तिमीले देख्नलाई तिम्रा आँखामा लाउन भन्ने गाजल मबाट किन्नलाई सल्लाह दिन्छु। सो प्रभुले भन्नुभयो तिमीले सेतो लुगा किन है भनेको छ। अब त्यो सेतो लुगा चाहिँ के हो त? फेरि प्रकाशको किताब 19 अध्यायको 7 र 8 पद अनुसार चाहिँ त्यो चाहिँ सन्तहरूको धार्मिकताको, प्रभुको धार्मिक जनहरूको धार्मिकताको कार्यहरू हो। त्यो त थिँदै थिएन उसकोमा। किनभने मान्छेले धार्मिकतालाई नै इन्कार गरिरहेको छ। किनभने धार्मिकतालाई जब हामी बुझ्छौँ नि, हामीले निन्दा पाउँछौँ। यशायाको किताब 51 अध्यायको 7 पदमा भनेको छ, हे धार्मिकतालाई बुझ्नेहरू हो, जसको मनभित्र मेरो व्यवस्था छ, तिमीहरू मानिसको निन्दादेखि नडराउ। अब धार्मिकतालाई चाहिँ नि तपाईँले बुझ्ने बित्तिकै तपाईँको लाइफमा के हुन्छ? मानिसको निन्दा हुन्छ। खुब धर्मी भएको, खुब नापेसा, खुब गरेको। अब हामी के हुन्छौँ? त्यो ठाउँबाट हिँड्दै गर्दाखेरि चाहिँ हामीलाई रुनु पर्ने परिस्थिति पुग्छ, रुनु पर्ने, आँसु झार्नु पर्ने, हामीलाई आँसु झर्छ त्यति बेला। किन भन्नुहोस् त? किनभने हामीले धार्मिकतालाई स्थापित गरेको होइन, तर हामी धार्मिकताको मार्गमा हिँडेको। प्रभुले हामीलाई के सिकाउनु भएको छ?
पहिला चाहिँ परमेश्वरको धार्मिकता, परमेश्वरको राज्य र धार्मिकताको चाहिँ तिमी खोजी गर। अब भजन सङ्ग्रह 126 भजन सङ्ग्रह 126 मा हामीलाई के बताएको छ भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 126 मा एकछिन लान चाहन्छु तपाईहरुलाई। त्यहाँ यसरी भनेको छ भजनकारले 126 को 6 पद 126 को 6 पदमा हामीले के सिक्दैछौँ? हामीले यसरी सिक्यौं कि रुन्दै छर्नेहरू आनन्दले कराउँदै कटनी गर्नेछन्। रुन्दै छर्ने, आज नि रुन्दै छर्दैछौँ हामी। यो बाटो नै इट इज कल्ड द भ्याली अफ विपिङ भन्छ यसलाई चाहिँ, रुने बेसीहरू भनेको छ। यो चाहिँ धार्मिकताको मार्ग चाहिँ नि रुने बेसीहरू हो। बाका भन्छ त्यसलाई हिब्रू भाषामा चाहिँ, बाका भन्छ। रुने बेसीहरू। अब यहाँ भजन सङ्ग्रह 126 को पदमा 26 को 6 पद हेर्नुहोस्, यहाँ के भनेको छ? छर्नलाई रुन्दै बिउ बोकेर लैजानेले आफ्नो बिट्टा बोकेर आनन्दले कराउँदै फेरि घर फर्किआउनु छ। अब यो घर कुन चाहिँ घरको कुरा गरेको? हजुर, अनन्तको घरको कुरा गरेको नि त। छर्नु चाहिँ कहाँ छर्दैछ? पृथ्वीमा छर्दैछ। त्यो रुनु भन्ने शब्दलाई बाका भनेको छ। हेर्नुहोस् है, बाका। यसको विषयमा नि तपाईँले भजन सङ्ग्रह 84 मा भेटाउनुहुन्छ। त्यो पनि खोल्नुहोस् एकैछिन। भ्याली अफ विपिङ भनेको छ त्यसलाई। त्यहाँ के भनेको छ? 84 को 6 पद। सो भजन सङ्ग्रह 126 को 6 मै रहेछ, 84 को 6 मै रहेछ। सो यो याद गर्न सजिलो हुन्छ है। दुईटै 6 रहेछ, 84 र 126 मा। सो यहाँ के भन्दैछ? रुने बेसीमा तिनीहरू जान्दै हुँदा होइन, 5 देखि पढौँ न है। त्यो मानिस धन्यको हो जसको बल तपाईमा छ, जसको मनमा सियोनसम्म पुग्ने मूल बाटोहरू छन्। अब त्यो अघि यशायाले भन्दै थियो, यशायाको किताब 51 अध्यायको 7 पदमा, तिमीहरू धार्मिकतालाई बुझ्नेहरू। धार्मिकतालाई सबैजनाले बुझ्दैन, धार्मिकतालाई सबैले बुझ्दैन। धार्मिकतालाई बुझ्नेहरूको मनभित्र चाहिँ परमेश्वरको व्यवस्था हुन्छ। परमेश्वरको व्यवस्था हुनेहरूले मात्रै धार्मिकतालाई बुझ्छ। अन्त यशायाको किताब 51 अध्यायको 7 पदले भनेको थियो, हे धार्मिकतालाई बुझ्नेहरू, जसको मनभित्र मेरो के छ? व्यवस्था छ, मानिसहरूको निन्दादेखि नडराउ भनेको छ। तर अब हामी बिउ बोकेर जाँदै गर्दाखेरि चाहिँ हामी रुन्दै नै जान्छौँ। किन? त्यो बेसी नै निन्दाको बेसी हो, त्यो बेसी नै खेदोको बेसी हो। मैले अस्ति तपाईँलाई भने नि, कतिजना मान्छेले उसलाई जति भलाइ गर्यो भने पनि त्यो भलाइलाई कुभलोमा प्रकट गर्छ। कहिले पनि थ्याङ्कफुल हुँदैन, कहिले पनि थ्याङ्कफुल हुँदैन। अर्काको निन्दा गरेर है, अर्काको विरोध गरेर है, त्यही नै उनीहरूको के हुन्छ? त्यो नगरिदिएछ भने बाइबलमा भनेको छ उसलाई निन्दा पनि लाग्दैन भनेको छ। कसैको निन्दा नगरिकन, कसैको हत्या नगरिकन उसलाई निन्दै लाग्दैन। त्यो भनेको चाहिँ लिटरली पिस्टल बोकेर मान्छेको सिरियल किलर भनेको होइन। तर त्यो सिरियल किलरले त बरु भन्दा मान्छे मार्यो भने पक्रेर जेलमा हालिदिन्छ, उसको कुरा बन्द हुन्छ। तर यहाँ छ नि मुखमा भएको यो बन्दुकको गोली छ नि, त्यो सिरियल किलरले त के गर्छ? अब त्यस्तो ल छैन नि त। स्पिरिचुअल ल चाहिँ यदि आज संसारको कानुनमा हुनु भने त संसार त अर्कै हुन्थ्यो नि त। तर के भयो? कसमोस भनेको नि त्यसलाई रिप्लेसमेन्ट हो नि त, रिप्लेस गरिदिएको। अनि के भयो? जतासुकै पायो मुखको बोलीले, मुखको वचनको निन्दाले जतासुकै मार्दै हिँड्छ। कसैलाई मार्नु पाएन भने उसलाई रातभरि निन्द्रा लाग्दैन। हेर्नुहोस् है, त्यो कतिजना मान्छेको स्वभाव हो, पापको स्वभाव हो, गिरेको प्रवृत्ति हो। किनभने निन्दा गर्ने चाहिँ कसको आफ्नो हो? शैतानको आफ्नो हो नि त। शैतानको सन्तान हो त्यो चाहिँ। किन? शैतान त सुरुदेखि नै त्यसको काम नै के हो? निन्दा गर्नु हो। त्यसको काम नै निन्दा गर्नु हो। सो अन्त बाइबलमा के भनेको छ? दिन रात भक्तहरूलाई दोस्याउने भनेको छ। सो कतिजनाले झन् स्पेसल क्याटेगोरी पाएको छ, भक्तहरूलाई दोस्याउने क्याटेगोरी नै पाएको छ।
परमेश्वरको धार्मिकताको कुरा गरे नि ठट्टा पो गरिदिन्छ, जोक्स बनाइन्छ, त्यसको जोक्स बनाइन्छ। सो कतिजना अलरेडी त्यसको क्याटेगोरीमा छ। सो उनीहरूलाई हामी भन्नु के छैन, के भन्नु छैन, उनीहरूदेखि तपाईँ जोगिनुहोस्, उनीहरूदेखि तपाईँ जोगिनुहोस्। तपाईँको जीवनमा यदि त्यस्तो किसिमको मान्छेहरू आउँछ, तपाईँको घरमा आउँछ, तपाईँसँग निन्दा गर्छ भने चाहिँ तपाईँ उसको बैठकमा नबस्नुहोस्, उसलाई इन्भाइट नगर्नुहोस् त्यस्तो मान्छेलाई घरमा, उसको गफलाई नै इन्भाइट नगर्नुहोस्, सिधा भनिदिनुहोस् हामी निन्दा नगरौँ है भनेर। किनभने निन्दाले तपाईँ पनि त्यो बन्धनमा खस्छ। ओके, त्यहाँ म जान्दिनँ, त्यो एउटा पोइन्ट हो। तर के गर्छ, कतिजनाले चाहिँ धार्मिकताको विरोध गरेको गर्छ, राइचियसनेसको कुरा आयो नि। अब यो लाउडिसियाको मण्डली चाहिँ के थियो, नाङ्गै थिएछ। प्रभुले के सल्लाह दिनुभयो, मबाट वस्त्रलाई तिमीले किन्नु भन्नुभयो। प्रभुले भन्नुभयो म फ्रीमा दिन्छु भन्नुभयो। हजुर हेर्नुहोस् है, पढ्नुहोस् है, तपाईँको टेक्स्टलाई पढ्नुहोस्। लाउडिसियाको मण्डलीलाई चाहिँ प्रभुले भन्नुभयो तिमीलाई चाहिँ म के सल्लाह दिँदैछु, तिमीले चाहिँ मबाट चाहिँ किन है, त्यो वस्त्रलाई किन भनेको होइन, बाई भनेको छ, किन्नु भनेको छ। हामीले बुझ्नुपर्छ है कुन कुन कुरा चाहिँ प्रभुले हामीलाई किन्नु भनेको छ, कुन कुरा चाहिँ सित्थैमा भनेको छ, त्यो बुझ्नुपर्छ। यहाँ भन्दैछ तिमी धनी हुनलाई आगोमा शुद्ध पारेको सुन, यही तिम्रो नम्रताको शर्म नदेखियोस् भनेर तिमीले लाउनलाई सेतो लुगा र तिमीले देख्नलाई तिम्रो आँखामा गाजर लाउन भनी मबाट किन्नलाई म सल्लाह दिँदैछु। सो त्यो किन्नु चाहिँ कसरी किन्दो रहेछौँ त हामी, हाउ डु वी बाई, कसरी किन्छौँ त? अब त्यो एउटा प्रश्न छ नि त होइन। त्यो किन्नु भनेको चाहिँ बिउ छर्नु हो, किन्नु भनेको चाहिँ तपाईँले सही बिउलाई छर्नु। त्यो किन्दै गर्दाखेरि चाहिँ तपाईँको आँखाबाट के झर्छ, आँसु झर्छ। अन्त यहाँ भन्दैछ त्यो मानिस धन्यको जसको बल तपाईँमा छ, जसको मनमा सियोनसम्म पुग्ने मूल बाटो छ र रुने बेसीमा जान्दा हुँदै, भ्याली अफ बाका। अघि के भन्यो, रुन्दै बिउ छर्नलाई जानेहरू। सो रुने बेसी भनेको चाहिँ, रुने बेसीमा चाहिँ को जान्छ रहेछ, बिउ छर्नेहरू मात्रै जान्छ, बिउ छर्नेहरू मात्रै रुने बेसीमा जान्छ। त्यो मान्छे मात्रै रुने बेसीमा जान्छ जसको मनभित्र चाहिँ सियोनसम्म पुग्ने बाटो छ, अरूहरू जान्दैन। अरूहरू त सजिलोसँगले किचन हल्लाउँदै, अर्काको निन्दा गर्दै है, अर्काको विरोध गर्दै, ठट्टा गर्दै, परमेश्वरको कुराहरूको मतलब ठट्टा गर्दै उनीहरू के गर्छ, रङ बाटोमा हिँड्दै गरेको। तर एक दिन चाहिँ प्रभुको अगाडि नाङ्गो भेटाइन्छ। सो यो तिमी राइट म राइट तिमी रङको कुरा होइन। यो चाहिँ के हो, परमेश्वरको प्रिन्सिपल्सहरू, सिद्धान्तहरू हो। अन्त यो सिद्धान्तलाई चाहिँ कतिजनाले चाहिँ शारीरिक रूपमा मात्रै प्रयोग गर्छ। शारीरिक रूपमा आज तिमी पुरा परिश्रम गर, भोलिको दिन तिमी के हुन्छौ, सफल हुन्छौ, त्यति मात्रै हो। त्यसको स्पिरिचुअल इम्प्लिकेसन नै छैन। त्यसको आत्मिकी के भन्नु, त्यसको आत्मिकी अर्थहरू हुँदैन उसको जीवनमा। त यहाँ वचनले भन्दैछ जब तिमी रुने बेसीबाट जान्छौ, त्यो मान्छेले के बनाउँछ अरे, त्यसलाई चाहिँ पानीको मूल भएको जग्गा बनाउँछ र सुरुको झरीले आशिष दिएर त्यसलाई ढाक्छ। सो के हुन्छ, त्यसको मतलब त्यहाँ चाहिँ केही कुरा उम्रिन थाल्छ। सुरुको झरी भनेको चाहिँ जब पनि एउटा बिउलाई रोप्छ, बिउलाई रोप्दाखेरि चाहिँ दुईवटा झरी चाहिन्छ। एउटा सुरुको झरी हो जुन चाहिँ झरीले चाहिँ त्यो बिउलाई जर्मिनेट गर्न दिन्छ। त्यहाँदेखि पछाडिको अझै एउटा झरी आउँछ कटनी भन्दा अगाडि, त्यसले चाहिँ फसललाई पाक्नु दिन्छ। सो अर्ली रेन र ल्याटर रेन छ, दुईटा रेन छ बाइबलमा पनि हामीले हेर्यो भने। अन्त त प्रभुले भन्नुभयो अन्तको दिनमा चाहिँ म मेरो आत्मा फेरि सबैमाथि खनाउँछु। अनि त्यो आत्माले चाहिँ त्यो चाहिँ के हो, कटनी गर्ने झरी हो। अनि त्यो आत्मा खनिने बित्तिकै सबैजनाले, तिमीहरूको बालकहरूले, तिमीहरूको तन्हेरीहरूले, तिमीहरूको वृद्ध अवस्थाको मानिसहरूले, तिमीहरूको सबै दास र दासीमाथि। तर कोहरू हो यिनीहरू, जोहरू चाहिँ यो बाकाको बाटोबाट गएको छ। हामी चाहिँ के सम्झिन्छौँ, लमसम, म पनि पहिला त्यस्तै सम्झिन्थेँ, जतासुकै परमेश्वरको आत्मा झर्नुहुन्छ होइन। यो बाटोमा सियोनसम्म पुग्ने
मूल बाटो भएका हृदय भएका मानिसहरूको जीवनमा चाहिँ यो कुराहरू हुन्छ। सो आज हामीले रोप्दैछौँ, वी आर सोइङ द सीड, तर हामीले कस्तो बिउहरू रोप्दैछौँ? अब होसेको किताबले चाहिँ के भनेको छ, हामी धार्मिकताको बिउहरू रोपौँ भनेको छ। होइन चाहिँ धार्मिकताको बिउ रोप्ने कुरा गरेको छ। होसेको किताब 6 अध्यायको 12 पदमा पढ्नु भने त्यहाँ के भनेको छ, उसले हामी धार्मिकताको बिउहरू रोपौँ भनेको छ। सो हामीले धार्मिकताको बिउहरू रोप्न आवश्यक छ हाम्रो जीवनमा, नत्र भने चाहिँ हामी के हुन्छ, 6 अध्यायको 12 होइन 10को 12मा के भनेको छ, आफ्नो धर्मको निम्ति बिउ रोप, बिउ रोप्नु भनेर परमेश्वरले भन्नुभएको छ। अब बिउ रोप्नु हो भने चाहिँ तपाईँ कुन चाहिँ बेसीबाट भएर जान्छ, रुने बेसी भएरै जान्छ। अब बिउ रोप्ने मान्छेहरू चाहिँ जहिले पनि नि रुने बेसी भएर जान्छ, रुने। त्यहाँ चाहिँ ह्याप्पी गो लकी भन्ने छैन, ह्याप्पी आवर्सहरू हुँदैन त्यसमा चाहिँ। बिउ रोप्नु भनेको चाहिँ नि जहिले पनि रुवाईको साथमा हुन्छ, क्रन्दनको साथमा हुन्छ, वेदनाको साथमा हुन्छ त्यहाँभित्र चाहिँ। तर आजको दिनमा यो कुरा छैन। यो कुरा किन छैन भन्दाखेरि चाहिँ बाइबलले भन्छ सत्यतालाई अधर्ममा दबाएर राख्ने मानिसहरूको कारणले गर्दाखेरि यो नभएको। तर बाइबलले यो पनि भन्छ कि तिनीहरूको विनाश चाहिँ फेरि जागै छ। सो यो 7वटा मण्डलीमा नि प्रभुले उनीहरूमा भएको कुरा, उनीहरूमा भएको समस्या, उनीहरूमा हुनुपर्ने समाधान पनि बताउनु भएको छ। प्रभुले चाहिँ कहिले पनि हामीलाई नि पवित्र आत्माको काम चाहिँ कस्तो हो भने नि, पवित्र आत्माले दोष देखाउनुहुन्छ, पाप देखाउनुहुन्छ, तर पवित्र आत्माले समाधान पनि देखाउनुहुन्छ। शैतानको काम चाहिँ के हुन्छ भने त्यसले तपाईँलाई पाप देख्नु दिँदैन अनि एकैचोटि तपाईँलाई दोष लगाउँछ। लास्टमा गएर परमेश्वरको अगाडि चाहिँ दिन रात दोष लगाउँदै गरेको हुन्छ। तर यहाँ चाहिँ आँखामा पट्टी लगाएर के गरिदिन्छ, पापलाई छेल्दिन्छ। पापलाई छेल्दियो नि त, आँखामा पट्टी लागेपछि त त्यहाँदेखि त के भयो, आफ्नो त देखे त के र, अब देख्ने त होइन। सो आज हामीले कस्तो किसिमको जीवनलाई जिउँदैछौँ, कस्तो किसिमको लाइफलाई हामी जिउँदैछौँ, हामीले बिउ कसरी छर्दैछौँ? अब होसेले चाहिँ भनेको छ हामीलाई आफ्नो धर्मको निम्ति बिउ रोप र दया अनुसार कटनी गर र तिमीहरूको बाजु जो छ, किनकि परमप्रभुलाई खोज्ने समय यही हो र उहाँ आएर तिमीहरूलाई उद्धारको वृष्टि गराउनुहुनेछ। होइन चाहिँ त्यो वृष्टि चाहिँ केसको रहेछ, उद्धारको वृष्टि भनेको छ। परमप्रभुलाई खोज्ने समय अहिले हो। तर मान्छेले चाहिँ के गर्यो, लौडिसियाको मण्डलीले चाहिँ के भन्यो, म त धनी छु, मसित धन छ, मलाई केही कुराको कमी छैन, परमप्रभु गोठाला नबनाइकन भनेको थियो। सो युडिमोनियाले दिन्छ नि हामीलाई संसारको कुराले, किन दिँदैन र, दिन्छ नि, दिन्छ। अनि आज कतिजना मान्छेले नि त्यही युडिमोनिया ड्रिमलाई नि, प्रभुलाई विश्वास गर्नेहरूले पनि त्यही ड्रिमलाई नै फेरि चेरिस गर्न थाल्छ। जस्तो कि आसापले यस्तो भित्रबाट हेरेको त, बाहिरबाट दुष्टता गर्नेहरू, झुट बोल्नेहरू, है गलत काम गर्नेहरू, उनीहरूमा चाहेको थियो, मृत्युको पीडा पनि थिएन, आँखा पुरिसकेको थियो, है धनको पौलामा बसेर पढिरहेको थियो, स्वर्गमा बसेको जत्तिकै हाँक दिँदै थियो। अन्त उसले मनमा नै सोच्न थाले, म त व्यर्थैमा सोझो जीवन जिएछु, मेरो त उमेर पनि सक्यो, आयु पनि सक्यो, यहाँ 24 घण्टा प्रभुको उपस्थितिमा के हो, है उसलाई त्यस्तो लाग्न थालेछ। अनि उसले भनेको छ झन्डै मेरो खुट्टा चिप्ल्यो भनेको छ। हेर्नु चाहिँ मतलब नि कतिजना मान्छेको नि युडिमोनियामा आज चिप्लिसकेर कहाँ पुग्यो त्यसको त एडभोकेट भएको छ। आज मान्छेहरू एडभोकेट भएको छ। अन्त त हामी देख्छौँ आज त्यस्तो किसिमको क्यारिस्मा लाई बोकेर प्रचार गर्ने मान्छेहरूको आज भिड छ, संसारमा भिड छ। यस्तो प्रकारको प्रचार गर्छ, कहिले मर्दैन जस्तै। यस्तो प्रकारले उनीहरूले जीवन जिरहेको, यही पृथ्वी नै अनन्त हो जस्तै। यति साह्रो त्यो धन कमाउने दौडमा छ, उसको जीवनभरि अनन्तताको समय छ जस्तै नै मान्छेले कोसिस गरिरहेको छ।
हेर्नुहोस् है, यहाँ वचनले भन्दैछ हामीले चाहिँ नि धार्मिकताको बिउहरू रोप्नुपर्छ अरे। धार्मिकताको बिउ रोप्ने मान्छे चाहिँ नि जहिले पनि रुने बेसीबाट भएर जान्छ, रुने बेसी भएर जान्छ। तर कुन चाहिँ रुवाईलाई रुँदै हुनुहुन्छ फेरि, अब त्यो त्यहाँ दुईटा डिफरेन्स छ फेरि, त्यो पनि म तपाईँलाई बताउन चाहन्छु है। रुने बेसी भन्दै गर्दाखेरि चाहिँ फेरि मेरो धार्मिकताको बिउ रोप्दै रहेछु है। कसैले कसैको जज गर्न सक्दैन, तर हामी हेरौँ मान्छे कति कति बेला रुँदो रहेछ। गन्तीको किताब 11 अध्यायको 4 पद हेर्नुहोस्। नम्बर्स गन्ती 11को 4मा मान्छे रुख छ, बिलौना गरेको छ, तर किसको लागि गरेको रहेछ हेरौँ। गन्ती 11को 4। सो तपाईँ जतिजनाले यो मेसेजलाई अडियो सुन्नुहुँदैछ, कृपया तपाईँले बाइबल पनि खोलेर, सायद तपाईँ ड्राइभ गर्दै सुन्नुहुन्छ होला, तर तपाईँले यो मेसेजलाई फेरि सुन्नुहोस् अनि यो वचनहरू हेर्नुहोस्, स्टडी गर्नुहोस्, अध्ययन गर्नुहोस् है। के भनेर लेखेको छ, अनि तिनीहरूसँग एक मिश्रित दल साह्रै लालची भयो र इजरायलीहरूले फेरि रोएर भन्न लाग्यो, हामीलाई कसले मासु खान दिने। अब रुनु त रुँदैछ नि, तर कसको लागि पो रहेछ, खानुको लागि पो रहेछ। आज कतिजनाले नि त्यो रुवाईलाई मेरो रुवाई चाहिँ होइन आत्मिकी हो कि, किनभने म त एकदम आत्मिकी रुवाई मात्रै रुन्छु नि भनेर सम्झिरहेको। सुन्नुहोस्, इजरायलीहरू पनि रुयो, कसको लागि रुयो, मासु खानुको लागि, खानुको लागि पो रोइरहेको थियो। यो खानु पाएन, त्यो खानु पाएन, अनि के भयो, किन चाहिँ रुएको रहेछ भन्नुहोस् त, किन, वाइ डिड दे ट्राई? किनभने त्यहाँ माथि एन्सर देख्छ, उनीहरूसँग के थियो, एउटा मिश्रित दल थियो। सो मिक्स्ड मल्टिट्युड ल्याउँछौँ नि हाम्रो जीवनमा, हामी रुन थाल्छौँ। मिक्स्ड मल्टिट्युड आउने बित्तिकै हामी रुन थाल्छौँ। सुन्नुहोस् है, अब त्यो मिक्स्ड मल्टिट्युडले चाहिँ हाम्रो जीवनमा यस्तो असन्तुष्टता ल्याउँछ, हामी खुसी नै हुन सक्दैनौँ। प्रभुसँग हिँड्दै गरेको हुन्छ नम्र भएर। अब प्रभुसँग हिँडाइ नै नम्र भएर हिँड्ने हो। नम्र भएर हिँड्नु भनेको चाहिँ नि म्याउ म्याउ बोली नम्र नम्र भएर हिँड्नु भनेको होइन। कतिजना त्यस्तै त्यस्तै सम्झिन्छ। एक दिन चाहिँ ससुरालीमा चाहिँ जान्दै थियो अरे ज्वाइँ, अन्त घरको मान्छेले चाहिँ एकदम भनेर पठायो अरे, ससुरालीमा जाँदाखेरि चाहिँ बिरालो जस्तै हुनु, बिरालो जस्तै। अन्त अब त्यो भनेको चाहिँ अब नम्र हुनु, होसियार हुनु भनेको नि खासमा चाहिँ उसले के बुझेछ, साँच्ची नै बिरालो जस्तै। अन्त ए ज्वाइँ आइपुग्नु भयो भनेर भन्छ अरे, अनि ज्वाइँले म्याउ भन्छ अरे है, कुनै के गर्नु भयो म्याउ मात्रै भन्छ अरे। अन्त खाना खाने भन्दा म्याउ मात्रै भन्छ अरे। त्यहाँदेखि के भने अब खान्छु कि खाने, त्यतिकै है, त्यतिकै अब सुतेछ घरको मान्छे त। अन्त राति त अब भोक लाग्यो, उसको पाला चाहिँ गएर चाहिँ भाँडा कोल्टाउँदाखेरि चाहिँ ठ्याङ्गै बज्यो, को भन्ने छ अरे, म्याउ भन्ने छ अरे फेरि। किनभने बिरालो हुनु भनेको नि त। फेरि अर्को भाँडा कोट्याउँदाखेरि, कराई कोट्याउँदा फेरि बजेछ, को भन्दाखेरि त म्याउ भन्नै बिर्सेछ, अघि के बिरालो भने अरे। कतिजनाले नि प्रभुसँग नम्र भएर हिँड्नु भनेको पनि त्यस्तै सम्झिरहेको हुन्छ। अनि हजुरको प्रार्थनाले कस्तो हुनुहुन्छ, हजुरको प्रार्थनाले म एकदम राम्रो छ, सिन्सियरली मैले त उसको लागि प्रार्थना गरेको छुइनँ, तर उसले थाहा पाएछ कि मैले उसको लागि प्रार्थना गरेँ भनेर। मान्छे नि त्यस्तो खालको युडेमोनियाहरू बाँच्दै गरेको हुन्छ। परमेश्वरको रियल कुराहरूलाई छोडेर नि नम्र हुनु भनेको चाहिँ नि फल्स ह्युमिलिटीलाई बोकेर हिँड्दै गरेको हुन्छ। भित्रको अभिलाषा चाहिँ मरेकै छैन, भित्रको चाहनाहरू चाहिँ अझै पनि जिउँदैछ। भित्रको त्यो हुन्छ नि, माथिबाट हेर्दाखेरि चाहिँ खरानी जस्तै छ, तर त्यो भित्र खरानी भित्रको आगो हुन्छ नि, के भन्छ त्यसलाई, खलाती भन्छ होइन, हो त्यो जस्तै छ, भित्रको आगो जस्तै छ। समवेयर द फायर इज देयर, संसारको कुरालाई लिकन त्यसलाई अलिकति सोते ल्याएर फुक्यो र त्यसमा अलिकति झिक्रा हाल्यो भने एकैछिनमा आगो गुटुङ टुङ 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 लाग्छ। हाम्रो जीवनमा पनि नि जबसम्म हामी हाम्रो शरीरको अभिलाषालाई हामीले त्यसरी
भित्रसम्म लुकाएर राखेको हुन्छ नि। अन्त दाउदले के भनेको छ, मलाई भित्रसम्म माझिदिनुहोस्, मलाई भित्र मेरो भित्र भएको हेर्नुहोस्। यो आज म भन्दैछु नि मेरोमा त्यो खलाती छैन भनेर म भन्न सक्दिनँ, किनभने मलाई थाहै छैन मलाई त्यो कुरा। मलाई देखाइदिनु सक्नुहुने चाहिँ केवल पवित्र आत्मा मात्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि पवित्र आत्माले मलाई त्यो देखाइ माग्नुपर्छ। मलाई चाहिँ लाग्छ म भित्रको सबै खरानी भइसकेको जस्तो लाग्छ, तर मलाई कसले देखाउन सक्नुहुन्छ? पवित्र आत्माले देखाउन सक्नुहुन्छ। सायद त्यो माथिबाट सबै खरानी नै छ होला, तर त्यसलाई अलिकति कोट्याएर झिक्रा हालेर यसो फुक्यो भने बा आगो पो लाग्ने हो कि। दाउदले के भनेको छ, मैले सोच्दै आगो लागिहाल्यो भनेको छ। अनि के भयो? अन्त त हाम्रो मनभित्र एउटा सोच आउँछ नि, त्यहाँदेखि आगो लागेर हामी त भित्र बिलेर के भइसकेको हुन्छ, बेहोस भइसकेको हुन्छ, भित्र साह्रो परिसकेको हुन्छ। हेर्नुहोस् किन भन्नुहोस् त, किनभने हामीले भित्र इनर भित्री रूपमा पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नु दिएकै हुँदैन। बाहिरबाट हामी खरानी भइसकेको हुन्छ, तर भित्र चाहिँ अझै पनि आगोको सानो बडे खलाती हुन सक्छ। इट्स भेरी डेन्जरस, यति साह्रो डेन्जरस हो त्यसले चाहिँ। तर प्रभुले चाहिँ चाहनुहुन्छ कि हामी चाहिँ कम्प्लिटली, प्रभुको इच्छा चाहिँ हो कि प्रभुले हाम्रो जीवनमा नयाँ काम गर्न चाहन्छ। प्रभुले भन्नुभएको छ, आई वान्ट टु डु अ न्यू वर्क। नयाँ काममा चाहिँ नि केही पनि पुरानो चिज हुँदैन। नयाँ भनेको नि के हो? पुरानो केही पनि छैन। नयाँ भनेको सेकेन्ड ह्यान्ड भनेको होइन। नयाँ भनेको चाहिँ मतलब युज्ड भनेको होइन। नयाँ भनेको चाहिँ एकदमै नयाँ। सो प्रभुले कति बेला नयाँ काम गर्नुहुन्छ हाम्रो जीवनमा? जब हाम्रो सबै पुरानो कुरालाई हामीले सरेन्डर गरिसकेको हुन्छ, तर नि भित्र खरानी भित्रको आगो राखिरहेको हुन्छ। सो यहाँ इजरायलीहरूको पनि के प्रब्लम थियो, उनीहरूले मिक्स्ड क्राउडलाई नि आफूसँग राखेको थियो। सो मान्छेहरू के छ, यो त अलिक कडा भयो कि, यो वचन त अलिकति कडा भयो, अलिकति सफ्ट खालके पनि चाहियो मलाई है, यहाँ कुनै के चाहियो, त्यस्तो खालको मिक्स्ड कुराहरू ल्याउन थाल्छ, आइडियोलोजिजहरू ल्याउँछ। जस्तो कि प्लेटोको थ्योरी जस्तै हामी लिएर आउँछौँ, युडोमोनियाहरू लिएर आउँछौँ, अनि हामी देख्छौँ वाह यो पो त हेर्नु चाहिँ हामी मिक्स्ड छौँ भनेर चाहिँ नि कति बेला थाहा पाउँछौँ भने जब हामी संसारको कुरामा देख्छौँ नि, काहीँ कुरा कसैको भव्य कुराहरू देख्छौँ नि, त्यसले चाहिँ हामीलाई पुल गर्नु थाल्छ नि। त्यसले चाहिँ हामीलाई कतै कुनै ठाउँमा ला म त रङ होइन, म गलत त होइन भन्ने खालके एउटा खिचाउ ल्याउन थाल्छ नि। याद राख्नुहोस् अझै पनि मिक्सचर छ, किनभने त्यो पुल छ, त्यो म्याग्नेटिक सर्कलभित्र तपाईँ आउने बित्तिकै यु आर बिङ एट्र्याक्टेड। त्यो चुम्बकीय परिधिभित्र आउने बित्तिकै तपाईँ खिचिनु हुँदैछ। समथिङ इज एट्र्याक्टिङ यु, समथिङ इज म्याग्नेटिक इनसाइड अफ यु। हो, त्यसको मतलब चाहिँ के हो, अझै पनि मेरो कम्प्लिट भएको छैन। सो हामी मतलब यस्तो वातावरणमा त हामी सोच्नु पनि सक्दैनौँ नि है, जहाँ चाहिँ हामी जस्तै मान्छेहरू देख्छौँ, जहाँ चाहिँ मतलब सबैजनाले मूल्य चुकाएर बसेको मान्छेहरू देख्छ, त्यसमा हामी सोच्दैनौँ त्यो कुरालाई। तर हामी भन्दाखेरि 1000 गुणा धनी, हामी भन्दाखेरि 1000 मतलब गुणा भव्य। मलाई मेरो थोत्रे गाडी चलाइन्छ, मलाई केही हुँदैन, फरक पर्दैन। जसरी मैले त्यस्तै थोत्रे गाडी देख्छु, तर मेरो छेउमा चाहिँ मेरो भन्दाखेरि 100 गुणा महँगो गाडी राख्यो भने चाहिँ मलाई पनि लाग्छ मेरो गाडीमा अलिक रङ गर्नुपर्ने रहेछ एटलिस्ट। के हुन्छ, म भित्र एउटा थटले के गर्न थाल्छ, एउटा स्थान पाउन थाल्छ। त्यो चाहिँ मेरो लाइफको नि सबैभन्दा डेन्जरस ठाउँ हो। म आफ्नै लागि नै खतरा, एनिमी इन मी, म भित्र भएको त्यो खतरनाक शत्रुलाई चाहिँ मैले त्यहाँ देख्न थाल्छु। सुन्नुहोस्, यो ठाउँहरू नि हाम्रो जीवनमा हुन्छ। अनि इजरायलीहरू रुनु त रोएको रहेछ, त्यस्तो खानेकुराको लागि रोएको छ। अनि 11को 10 पदमा हेर्नुहोस् त्यहाँ के भनेको छ, कसरी रोइरहेको थिए भन्दाखेरि नि उनीहरू आफ्नो आफ्नो पालको ढोकामा उभिएर आफ्नो आफ्नो जहानसँग मानिसहरू रोइरहेको मोसाले सुने। अनि परमप्रभु ज्यादै क्रोधित हुनुभयो है। परमप्रभु मिचाराहरू भन्नुभयो नि रहेछ है, मोसालाई गएर जाँदै यिनीहरूलाई अलिकति लाडे पल्टाइदियो भनेको छ नि रहेछ। परमप्रभु त क्रोधित पो हुनुभएछ।
किन भन्नुहोस् त त्यो बिउ छर्ने त्यो बिउलाई चाहिँ नि उनीहरूले केमा नाश गर्दै थियो उनीहरूले शरीरको अभिलाषामा हेर्नुहोस् मैले अघि तपाईँलाई फर्स्टमै भने नि हाम्रो कतिवटा इमोसन्सहरू हाम्रोमा भएको जति पनि नेगेटिभ इमोसन छ नि वास्तवमा त्यसको पोजिटिभ मिनिङ्सहरू छ त्यसको पर्पसेसहरू छ त्यसको हाम्रोमा भएको नकारात्मक भावनाहरूको चाहिँ सकारात्मक उद्देश्यहरू छ तर त्यो नकारात्मक भावनालाई चाहिँ हामीले जब शरीरमा जोड्छौँ नि त्यसले चाहिँ परमेश्वर खुसी हुनु हुँदैन परमेश्वर रिसाउनु हुँदैन यहाँ लेखेको छ परमेश्वर त क्रोधित हुनुभयो उनीहरूको बेहोरालाई देखेर प्रभुले भन्नुभयो नि यिनीहरू बिचारा मैले यत्रो 400 वर्ष यिनीहरू उजाड स्थानमा बसेको दासत्वमा बसेको मासु खानु पाएको छैन यिनीहरूको आँतलाई मारिदिन्छु यिनीहरूलाई त म अब उनीहरूले त स्वर्गको रोटी खाँदै थियो स्वर्गबाट झरेको मन्ना खाँदै थियो एभ्री डे खाँदै थियो कस्तो चाहिँ फुलफिलमेन्ट थियो फिजिकल त्यसको ब्लेसिङ अस्ति मैले सेयर गरेँ नि फिजिकल ब्लेसिङ कस्तो थियो शरीर बढ्दाखेरि लुगा पनि बढ्थ्यो त्यो मन्नाले गर्दाखेरि खुट्टा बढ्दाखेरि जुत्ता पनि बढ्थ्यो त्यति साह्रो मेनिफेस्टेसन देखेको थियो उनीहरूले तर हामी रुनु चाहिँ कसको लागि रुँदैछ मासुको लागि है प्रभुले हामीलाई कस्तो जुटाउनु भएको छ हेर्नुहोस् त हाम्रो जीवनमा तपाईँको परिवारमा हेर्नुहोस् न प्रभुले कसरी जुटाउनु भएको छ यो परिवारमा हेर्नुहोस् प्रभुले कसरी जुटाउनु भएको छ हाम्रो लुगा बढ्दैछ नि हाम्रो शरीर बढ्दैछ लुगा पनि आफै बढ्दैछ नोटिस गर्नु भएको छ तपाईँहरूले हजुर हाम्रो खुट्टा बढ्दैछ नि जुत्तामा आफै बढ्दैछ त अन्त किन भन्नुहोस् त यो स्वर्गबाट आएको मन्नाले गर्दाखेरि हो नि त्यो चाहिँ तर त्यसमा सन्तुष्ट नभएर अब मलाई चाहिँ अलिकति मेरो चाहिँ आफ्नै अर्कै खालको चाहियो हो त्यो असन्तुष्टताले चाहिँ नि मृत्युलाई ल्याउँछ सुन्नुहोस् है असन्तुष्टताले चाहिँ नि जहिले पनि मृत्युलाई ल्याउँछ अयुबको किताब 2 अध्यायमा लेखेको छ होइन हजुर 5:2 मा अयुबको किताब 5 अध्यायको 2 पदमा के लेखेको छ म पढेर सुनाइदिन्छु तपाईँहरूलाई तपाईँहरू सबैले पनि हेर्नुहोस् 5:2 मा के भनेर लेखेको छ मूर्ख त आफ्नै रिसको चोकमा नाश हुन्छ औ केटाकेटीको असन्तुष्टताले मृत्यु ल्याउँछ असन्तुष्टताले चाहिँ के ल्याउँदो रहेछ मृत्यु ल्याउँछ हेर्नुहोस् है मृत्यु आउँछ मान्छेको जीवनमा असन्तुष्ट भयो नि हामीले जहिले पनि हेर्नुपर्छ परमेश्वरले चाहिँ हामीलाई कसरी चाहिँ स्वर्गबाट हामीलाई मन्ना झारिदिइराख्नु भएको छ यो एभ्री डे हामीले वचन सुन्दैछौँ नि यो मन्ना हो इट इज द लिभिङ ब्रेड यो चाहिँ जिउँदो रोटी हो जीवनको रोटी हो तर के भनेको छ उनीहरूले अर्को ठाउँमा गएर त नाक पो चेप राख्छ नाक चेप्रो खुम्चाउँछ नि मन नपरेको चिजलाई नाक सट्टै खुम्चाउँछ नि है यो के हो यस्तो खानेकुरा भनेर गनगन गरेको छ उनीहरू परमेश्वर चाहिँ उनीहरूसँग के हुनु भएको छ फेरि क्रोधित हुनु भएको छ यहाँ पनि प्रभु उनीहरूसँग नि परमेश्वर 11:10 मा परमेश्वर यति साह्रो क्रोधित हुनुभयो है अनि यति साह्रो प्रभु ग्रेटली अराउज्ड भनेको छ एङ्गर अफ द लर्ड वाज ग्रेटली अराउज्ड हाम्रो रुवाई त नि बिउ पो रहेछ रुनु त आँसुहरू चाहिँ बिउ रहेछ है तर शरीरको कुरामा खर्च गर्दाखेरि चाहिँ प्रभुलाई रिस उठ्दो रहेछ फेरि प्रभुलाई झोक चल्दो रहेछ किन धार्मिकताको बिउ चाहिँ जहिले पनि आँसुद्वारा सिंचिन्छ रोपिन्छ धार्मिकताको बिउ धार्मिकताको जीवन जिउँदै गर्दाखेरि चाहिँ आँसु बगाउनु पर्ने हुन्छ किन 2 तिमोथी 2 अध्यायको 12 पदले के भनेको छ ख्रीष्ट यीशुमा भक्तिसँग जीवन जिउनेहरू सबैजना खेदमा पर्छ अल अफ देम प्रभु यीशु ख्रीष्टसँग भक्तिको जीवन जिउन थाल्छौँ नि हामी सबैजना नै खेदमा पर्छौँ सबैजना खेदमा पर्छौँ त्यो चाहिँ के हो त्यो खेद चाहिँ बिउहरू हाम्रो जीवनको त्यो खेद चाहिँ हाम्रो जीवनको के भन्नु रुन्दै जाने बाटोको बिउहरू सो के भयो अब यो लौडिसियाको मण्डलीले चाहिँ भन्दै थियो म धनी छु मसँग धन सम्पत्ति छ मलाई केही कुराको अभाव छैन तर वास्तवमा ऊ त अभागी थियो दरिद्र थियो गरिब थियो
नाङ्गो थियो प्रभुको अगाडि चाहिँ। इजरायलीहरू पनि त्यस्तै थियो, दे वर विपिङ, तर शरीरको अभिलाषाको लागि। यति साह्रो उनीहरू रुयो, अविश्वासको साथ रुएको छ। फेरि 14को 1 पदमा 14को 1 पदमा रातभरि रुयो भनेको छ अविश्वासले। अन्त फेरि हामी चाहिँ के भन्छ, रातभरि रुवाई छ, बिहान त आनन्द आइहाल्छ। अविश्वासको रुवाईले तपाईँ रातभरि रुयो भने चाहिँ नि तपाईँ प्रतिज्ञाको देशमा पुग्नदेखि तपाईँको बाटो पुरा तन्केर जान्छ। कतिजना मान्छेले नै हरेक वचनलाई नि त्यसरी नै रङ इन्टरप्रिटेसन्सहरू दिन्छ। अन्त हामीले शरीरको सबै दुःखलाई चाहिँ हामीले टकटकाइदिनुपर्छ। त्यो केही ठुलो कुरा होइन, केही ठुलै कुरा नै होइन त्यो। तर प्रभु यीशु ख्रीष्ट रुनु भयो नि भिडलाई देखेर, प्रभु यीशु रुनु भयो नि यरुशलेमको अवस्थालाई देखेर, प्रभु यीशु रुनु भयो नि उहाँलाई विश्वास गर्ने मान्छेहरूको अविश्वासलाई देखेर, प्रभु यीशु ख्रीष्टले टिठ्याउनु भयो भिडलाई देखिकन। हामी पनि सही प्रकारको जीवनलाई हामीले जिउँदैछौँ भने नि हाम्रो आँसुलाई पनि हामी सही ठाउँमा प्रयोग गर्छौँ, होइन भने चाहिँ हामी के छौँ, यो पुगेन, त्यो पुगेन, त्यो पुगेन, त्यो पुगेन, रुइरहेको छ अभिलाषाको लागि। अनि भित्र चाहिँ नि अघि मैले भने नि त्यो भित्र चाहिँ खलाती छ, भित्र चाहिँ छ है खरानी भित्र आएको चाहिँ। कतिजनाको छ, म डिसाइड गर्ने फ्याक्टर होइन, मैले मेरो चाहिँ चेक गरी माग्नुपर्छ पवित्र आत्मालाई, म तपाईँको डिसाइड गर्न सक्दिनँ। तर यति बेला चाहिँ हामी सिक्दैछौँ भने चाहिँ हामीले थाहा पाउँ कि हामी भित्र चाहिँ त्यो आगो चाहिँ घरिघरि सल्किरहन्छ, त्यो आगो चाहिँ घरिघरि सम्झिँदै आगो लागिहाल्छ, सम्झिँदै त्यहाँदेखि त्यो आगो लागेपछि त के भयो, सबै कुरा जल्यो, अघिको सबै कुरा जल्यो, अहिलेको विश्वास, अहिलेको प्रार्थना, प्रभुसँग भनेको हिँडेको सबै कुरा जल्यो। अनि त्यसले चाहिँ के हुँदैछ, हाम्रो टाइमहरू ढिले हुँदैछ। अब यो लाउडिसियाको मण्डलीको चाहिँ के प्रब्लम थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ, अनि अर्को कुरा चाहिँ के थियो, ऊ नाङ्गो पनि थियो, नाङ्गो थियो, उसकोमा नि त्यो वस्त्रै थिएन। प्रभुले चाहिँ के भन्नुभयो, म चाहिँ तिमीलाई सल्लाह दिन्छु, तिमीले मबाट चाहिँ के किन, निखुट सुन। आँखामा लाउनलाई गाजल भनेको छ, त्यो गाजल भनेको चाहिँ यो मतलब आइब्रो भनेको होइन, मतलब के भन्छ त्यसलाई, मस्कारा भनेको होइन, त्यो भनेको चाहिँ नि ओइन्टमेन्ट भनेको। इङ्ग्लिस बाइबलमा चाहिँ के भनेको छ, ओइन्टमेन्ट भनेको छ। ओइन्टमेन्ट भनेको चाहिँ नि तिम्रो आँखा केले ब्लर गर्दैछ, कोही कोही बेला हामी यसो काठहरू काट्दाखेरि धुलोहरू पस्दाखेरि के हुन्छ, हाम्रो आँखा धमिलो हुन्छ, त्यति बेला हामी के हाल्छौँ, आँखामा ड्रप हाल्छ, इयर ड्रप हाल्छौँ नि, त्यहाँदेखि त्यो ड्रप हालेपछि आई ड्रप हाल्छौँ, सरी इयर ड्रप भन्नेछु, आई ड्रप हाल्छौँ, अनि के हुन्छ, त्यो आँखा क्लिन हुन्छ। त्यस्तै प्रकारले भन्नुभएको, त्यो ओइन्टमेन्ट हाल्दै गर्दाखेरि एकदम पोल्छ, तर के हुन्छ, त्यसले आँखालाई के गरिदिन्छ, क्लिन गरिदिन्छ हो, त्यो ओइन्टमेन्ट भनेको छ त्यहाँ। अनि तेस्रो चाहिँ के भनेको छ, लाउनलाई वस्त्र किन्नु भनेको छ। त्यो किन्नु भनेको चाहिँ के रहेछ, हाम्रो धार्मिकताको कामहरू हो, गार्मेन्ट्स अफ राइचियसनेस। प्रकाशको किताब 19:8। उधारको वस्त्र भनेको होइन है, उधारको वस्त्र होइन, धार्मिकताको वस्त्र हो त्यो चाहिँ, धार्मिकताको वस्त्र। त्यो चाहिँ प्रभुले किन्नु भनेको छ। किन्नु भनेको चाहिँ बी इन्भेस्ट आवर टाइम, हाम्रो समयलाई, हाम्रो जीवनलाई, हाम्रो जवानीलाई, हाम्रो एफर्ट्सलाई हामी के गर्छौँ, हामी त्यसमाथि लगानी गर्छौँ। सो अस्ति हामीले हेर्दै थियौँ, हामी भित्र एउटा सुस्केर छ, ग्रोनिङ। तर ग्रोनिङ चाहिँ मासु खानु नपाएर अघि यो इजरायलीहरू रुएको जस्तै हो कि है, अविश्वासले रुएको हो कि, त्यो ग्रोनिङ चाहिँ नि कहिले प्रभु तपाईँलाई आएर भेटौँ भन्ने हो, फरक छ। त्यो पिटीको रुवाईलाई चाहिँ नि, रुवाईले चाहिँ प्रभुलाई के हुँदो रहेछ, झोक चल्दो रहेछ। अब यिनीहरू त दासहरू हो नि, खानै पाएको छैन नि, यिनीहरूलाई म भक्कु खुवाइदिन्छु, यिनीहरूलाई म आज वेलको माछा खुवाइदिन्छु, भोलि सार्डिन खाइदिन्छु, पर्सि मटन खाइदिन्छु है। प्रभुको मेन्यु त्यस्तो छैन। प्रभुले जीवनको रोटी दिनुभएको छ हामीलाई। त्यो जीवनको रोटीले सबै कुरालाई कभर गर्छ,
एभ्रिथिङलाई कभर गर्छ। अनि त्यो जीवनको रोटी खाएपछि चाहिँ हामी मर्यो भने पनि बाँच्छौँ भने चाहिँ एक दिन प्रभुले पुनरुत्थानमा उठाउनुहुन्छ। जसकोमा छैन नि उनीहरू बाँच्दैन। सो आजको यो समय, यो बिहानी घडी हामीले के कुराको लागि रुँदैछौँ, हाम्रो भित्र कहाँ असन्तुष्टता छ। अब अघि अयुबको किताब 5 अध्यायको 2 पदले हामीले पढ्यौँ कि केटाकेटीको असन्तुष्टताले चाहिँ मृत्यु ल्याउँछ। हेर्नुहोस् है, त्यसले मृत्यु ल्याउँछ, त्यसले डाहा ल्याउँछ। त्यो असन्तुष्टता भनेको चाहिँ नि केटाकेटीको भनेको चाहिँ इमेच्योर भनेको, अपरिपक्व भयो, अर्काको देख्ने बित्तिकै आरिस लागिहाल्यो हो, त्यसले चाहिँ नि तपाईँको जीवनमा मृत्यु ल्याउँदैछ। इङ्ग्लिसमा सिम्पल भनेको छ त्यसलाई। हेर्नुहोस् है, तपाईँले सानो सानो असन्तुष्टताले, मेरो जीवनमा भएको सानो सानो असन्तुष्टताले चाहिँ नि मेरो आत्मिक जीवनलाई चाहिँ नाश गर्दै गरेको हुन्छ, भत्काउँदै गरेको हुन्छ। अन्त बाइबलले हामीलाई भनेको छ, तिमीले असन्तुष्टतालाई के गर्यौ, टकटकाइदेऊ। बाल्य अवस्था र वयस त के भनेको छ, व्यर्थै हो भनेको छ। किनभने हामी बाल्य अवस्था र वयसमा त त्यस्तै कुराहरूमा मात्रै मन लागिरहेको हुन्छ। तर जब मान्छे अलिकति प्रौढ उमेरको हुन्छ नि, अनि अलिक सोच्छ मान्छेले भनेको नि खासमा चाहिँ। तर त्यसको मतलब तपाईँको बाल्य अवस्था व्यर्थ हो भनेको होइन। बाल्य अवस्थामै तपाईँले बुझ्नुभयो भने त तपाईँ शक्तिशाली हो। झन् यो कुरालाई बुझ्नुभयो भने शक्तिशाली व्यक्ति हो। सो आजको बिहानी घडी हामीले यो वचनलाई फेरि पनि हेरेका छौँ। कुन कुरासँग चाहिँ प्रभु घिनाउनु हुँदो रहेछ, कुन कुरामा चाहिँ प्रभुले हामीलाई कसरी देख्नु हुँदो रहेछ। अब यो वचन सुन्यौँ नि, अहिले एकछिन सुनिन्जेलसम्म हामीलाई कस्तो हुन्छ, कायलता हुन्छ है। सुनिन्जेलसम्म हो पक्का हो, अहिले भात खाएपछि बिर्सिहाल्छ हामी, फेरि एकैछिनमा बिर्सिन्छ, भात खाइन्जेलसम्म नै बिर्सिन्छ। यदि यो वचन भित्र रोपेको छैन भने चाहिँ, भित्र रोपेको छ भने चाहिँ नि हामी सधैँ यो वचनले हामीलाई प्रभुको ज्योतिमा हिँडाइरहन्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।